सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौं उम्मेदवारी दर्ता सम्बन्धी समाचारबाट। जनकपुर धाममा दोस्रो दिन पनि उम्मेदवारी दर्ता हुँदैछ। मेयर र उपमेयर सहित विभिन्न 25 वटा वडाको लागि आकांक्षीहरूले उम्मेदवारी दर्ता गराइरहेका छन्। निर्वाचन आयोगले उम्मेदवारी दर्ताको लागि 2 दिन समय निर्धारण गरेकोमा आज दोस्रो दिन उम्मेदवारी दर्ता हुँदैछ। प्रमुख राजनीतिक दलका उम्मेदवारहरूले आज उम्मेदवारी दर्ता गराउँदैछ। जनकपुर धाम उपमहानगरपालिकाको कांग्रेस सभापतिबाट राजीनामा दिएका मनोज शाहले मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। सत्तारूढ दलले गठबन्धनको तर्फबाट जनकपुर धाम उपमहानगरपालिका को मेयर जनता समाजवादी पार्टी जसपालाई दिने निर्णय गरेपछि शाह असन्तुष्ट थिए। पटक पटक निर्णय परिवर्तन गर्न पार्टी नेतृत्वलाई दबाब दिँदा पनि सुनवाई नभएपछि उनले शुक्रबार उपमहानगरको सभापति पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। राजीनामा दिने क्रममा उनले मेयरमा स्वतन्त्र उम्मेदवारी दिने बताएका थिए। जनकपुर धाम उपमहानगरको मेयरको टिकटको आश्वासन पाएर 6 दिन अघि नेकपा एमाले प्रवेश गरेका जानकीराम शाहले पार्टी प्रत्याग गरेका छन्। एमाले जनकपुरको मेयरमा शिवशंकर शाह हिरालाई उम्मेदवार बनाएपछि शाहले सोमबार पार्टी प्रत्याग गरेको घोषणा गरेका छन्। उनले सोमबार दिउँसो 1 बजे स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। यद्यपि नवगठित तराई मधेस लोकतान्त्रिक पार्टीबाट समेत उनलाई मेयरको टिकटको अफर गरिएको छ। जनकपुर 7 का वडाध्यक्ष समेत रहेका शाहले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रत्याग गरेका थिए। उनलाई एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निवासमा एमाले प्रवेश गराएका थिए। ओलीले शाहलाई जनकपुर धाम उपमहानगरपालिकामा पार्टीबाट मेयरको उम्मेदवार बनाउने प्रतिबद्धता जनाएका थिए। ओलीबाट आश्वासन पाएका शाहले केही समय अघि नै उपमहानगरका 5 ठाउँमा सम्पर्क कार्यालय नै खोलेका थिए। नेपाली कांग्रेसकी नेतृत्व रुना झाले पार्टी प्रत्याग गरी एमालेमा प्रवेश गरेकी छन्। नेपाली कांग्रेसबाट जनकपुर धाम उपमहानगरपालिकाको उपमेयरकी दावेदार झा एमालेमा प्रवेश गरेकी हुन्। कांग्रेसको प्रदेश समिति सदस्यबाट राजीनामा दिएकै दिन उनी एमालेमा प्रवेश गरेकी हुन्। उनलाई नेकपा एमालेकी नेतृत्व एवं पूर्व मन्त्री जुली कुमारी महतोले पार्टीमा स्वागत गरेकी छिन्। उनले नेकपा एमालेबाट उपमेयरमा उम्मेदवारी दर्ता गराउने जानकारी दिएकी छिन्। नेपाली कांग्रेसबाट जनकपुर धाम उपमहानगरपालिकाको उपमेयर पद पाउनका लागि लबिङ गरेकी झाले टिकट पाउन नसकेपछि कांग्रेस पार्टी प्रत्याग गरेकी हुन्। नेपाली कांग्रेसले यस अघि जनकपुर धामको उपमेयरमा किशोरी शाहलाई उम्मेदवार बनाइसकेको छ। धनसाको बटेश्वर गाउँपालिकामा नेकपा एमालेबाट श्याम महतोलाई प्रमुख पदको टिकट पाएका छन्। निवर्तमान गाउँपालिका डम्बर बहादुर राउत छेत्रीलाई ब्याक गरेर महतोलाई एमालेले टिकट दिएको हो। छेत्री फेरि चुनाव लड्न गत शुक्रबार पदबाट राजीनामा दिएका थिए। पालिका अध्यक्ष उम्मेदवारको लागि एमाले बटेश्वर गाउँ समेतले 9 जनाको नाम सिफारिस भएको थियो। सुरुमै उनले छलेर बैठक डाकी एकल नाम सिफारिस गराएका थिए। सो कारण एमाले भित्र तीव्र विवाद उत्पन्न भएपछि पालिका कमिटी पुनः बैठक बसेर छेत्री सहित 9 जनाको नाम सिफारिस गरिएको थियो। घुसकाण्डमा परेको तथा क्षुद्र स्वभाव व्यवहारले कलंकित छेत्रीलाई पालिका अध्यक्षको पुनः टिकट नदिने एमालेमा व्यापक दबाव बढेको थियो। नेकपा एमालेले काठमाडौँको मेयर तथा उपमेयरमा मनोनयन दर्ता गरेको छ। मेयरमा बागमती प्रदेश सभाका पूर्व मन्त्री सदस्य एवं काठमाडौँ महानगरका पूर्व मेयर केशव स्थापित तथा उपमेयरमा सुनिता जंगोलाले उम्मेदवारी दर्ता गराउनु भएको हो। मेयरमा उम्मेदवारीका लागि स्थापितले प्रदेश सभा सदस्यबाट राजीनामा दिनु भएको थियो। उम्मेदवारी दर्तापछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै मेयरका उम्मेदवार स्थापितले एकीकृत
अवधारणा ल्याउने र महानगरभित्रको शैक्षिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै उपमेयरकी उम्मेद्वार रङ्गौलले काठमाडौँलाई सांस्कृतिक शहरका रूपमा विकास गर्ने बताउनुभयो। एमालेका तर्फबाट मेयर र उपमेयरका उम्मेद्वारले मनोनयन दर्ता गरेसँगै गठबन्धनका तर्फका उम्मेद्वारले मनोनयन दर्ताको तयारी गरिरहेका छन्। स्थानीय तह निर्वाचनका लागि 753वटै पालिकामा उम्मेदवारी दर्ताको अन्तिम दिन पहिलो दिन आइतबार 10,000 भन्दा बढी उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। यसअघिका स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ताको समय 1 दिन मात्रै रहने गरेको थियो। सम्बन्धित स्थानीय तहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 देखि 5 बजेसम्म उम्मेदवारी दर्ता गराउन सक्ने निर्वाचन आयोगले जनाएको छ। मनोनयन पत्र दर्ता भएका उम्मेदवारको सूची सोमबार बेलुकी प्रकाशन गर्ने वैशाख 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने तय गरिएको छ। यस्तै वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी पर जाँचबुझ गरी निर्णय गर्ने र वैशाख 15 गते मनोनयन भएको उम्मेदवारको नामावली प्रकाशन गर्ने तय भएको छ। वैशाख 16 गते उम्मेदवारले नाम फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यसूची आयोगले जनाएको छ। सत्तारूढ गठबन्धनले 5 दलीय गठबन्धनको निर्णय अनुसार मनोनयन दर्ता गर्न निर्देशन दिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले मनोनयन दर्ता गर्दा गठबन्धनले गरेको निर्णय अनुसार गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको हो। बैठकले गठबन्धनको उम्मेदवारलाई निर्वाचित गराउनका लागि आफ्नो दलको संयन्त्र मार्फत निर्देशन दिने पनि निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। देशभरि 5 दलको एउटै उम्मेदवार हुने उनको भनाइ छ। उनले भने समग्र मिटिङमा 5 दलको भावना र मर्म अनुसार अगाडि बढ्ने र कहीँ आन्तरिक केही असमझदारीहरू छन् भने तिनीहरूलाई समझदारीमा परिणत गर्ने जनमतलाई ध्यानमा राखेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर आज 5 दलको जुन निर्णय छ त्यही निर्णय अनुसार सबैलाई मनोनयन गर्नका निमित्त निर्देशन दिने कुरा भएको छ। गठबन्धनको निर्णय विपरीत उम्मेदवारी दर्ता गराउनेहरूलाई पनि सहमतिमा ल्याउने बताए। उम्मेदवार छनौटको सम्बन्धमा नेपाली कांग्रेसभित्र कुनै समस्या नभएको बताए। स्थानीय निकायमा 5 दलले खडा गरेका उम्मेदवारहरूलाई एकताका साथ निर्वाचित गराउन सबैले आफ्नो संयन्त्र मार्फत आफ्नो दललाई निर्देशन गर्ने निर्णय भएको छ र केही छुट उम्मेदवारहरू दर्ता भए पनि तिनीहरूलाई फेरि सहमति गरेर 5 दलको एउटै उम्मेदवारहरू देशभरि हुनेछन्। आर्थिक समाचार। जनजीविका रोजगारी र आर्थिक एवं सामाजिक रूपान्तरणको प्रमुख आधारका रूपमा रहेको कृषि मुलुकको अर्थतन्त्रको एक प्रमुख क्षेत्र रहँदै आएको भए पनि उच्च मात्रामा आयात भएको पाएको छ। विद्यालयमा पाउँदा होस् या सामान्य कुराकानीमा पनि नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशको रूपमा संज्ञा दिइन्छ। नेपाल कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको तथा 2/3 भन्दा बढी जनता कृषिमा आश्रित रहेको तथ्याङ्क समयमा सार्वजनिक भएकै छन्। आर्थिक सर्वेक्षण 2077-78 मा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.8 रहने अनुमान गरिएको थियो भने चालू आर्थिक वर्षमा कृषि क्षेत्रको जीडीपीमा योगदान 27% बराबर रहेको राष्ट्रिय तथ्याङ्क विभागको विवरणले देखाएको छ। विभागका अनुसार 9 महिनाका अवधिमा प्रमुख फलफूल मात्रै रु 11 अर्ब 70 करोड 89 लाख 26,000 बराबरको आयात भएको देखिन्छ। मुलुकको आर्थिक क्षेत्रमा कृषिको योगदान उल्लेख्य रहे पनि अझै कुल कृषि योग्य जमिन मध्ये धेरै बाँझो छ। यस्ता कृषि योग्य भूभागको थोरै मात्राको सही र व्यवस्थित उपयोग गर्न सके कृषिजन्य उपभोग्य वस्तुमा आत्मनिर्भर हुने अवस्था ल्याउन सकिन्छ।
यस्ता उपभोग्य वस्तु आयात गरी अर्बौं रकम विदेशीबाट जोगिन सक्ने देखिन्छ। निर्वाहमुखी खेतीका कारण उल्लेख्य मात्रामा कृषि उपज उत्पादन हुन नसक्दा विप्रेषणबाट आयात भएको ठूलो धनराशि विदेशिएको छ। पहाडका अधिकांश भूभाग बाँझो छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये 60% बराबरको जमिन बाँझो छ। झण्डै रु 60 अर्ब बराबरको खाद्यान्न आयात भएको छ। त्यस्तै 18 लाख किलो सुर्ती तथा सुर्तीजन्य पदार्थ आयात भएको छ। यसले देशभित्रै केही पनि उत्पादन हुँदैन भन्ने सन्देश गएको छ। दैनिक 2000 को संख्यामा नेपाली युवा रोजगारीको खोजीमा विदेश नै गरेका छन्। अनौपचारिक तथ्याङ्क अनुसार झण्डै 40 लाख युवा विदेशमा छन्। विप्रेषणबाट आयात भएको ठूलो धनराशि उपभोग्य वस्तुमा खर्च हुँदा त्यसले औद्योगिक वातावरण समेत बनाउन सकेको छैन। नेपाल राष्ट्रिय बैंकका अनुसार विप्रेषणबाट आप्रवाह भएको रकमको झण्डै 75% बराबर हिस्सा उपभोग्य वस्तु खरिदमा खर्च भएको छ। विप्रेषणलाई आर्थिक समृद्धिमा नलगाउँदासम्म त्यसले दीर्घकालीन र रणनीतिक प्रभाव पार्न नसक्ने विभिन्न अध्ययनले देखाएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको पहिलो 9 महिनाको आयात र निर्यातको अवस्था बारेमा सार्वजनिक गरेको विवरण अनुसार मुलुकले उपभोग्य वस्तुको आयातबाट अर्बौं रकम बाहिर पठाएको देखिन्छ भने नेपालमै उत्पादन गर्न सक्ने कृषि उपज समेत अत्यधिक आयात भइरहेका छन्। धान, मकै, कोदो जस्ता प्रमुख खाद्य बालीका साथै फलफूल आयातमा अर्बौं मुद्रा मुलुक बाहिर गएको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा देशमा 11 अर्बभन्दा बढी रकमका ताजा तथा सुकेका फलफूल आयात भएको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राष्ट्रपतिमा इमानुएल मैक्रोन लगातार दोस्रो पटक निर्वाचित भएका छन्। राष्ट्रपतिको दोस्रो चरणको निर्वाचनमा मैक्रोनले मारिन ले पेनलाई पराजित गरेका हुन्। आइतबार सम्पन्न मतदान पछिको प्रारम्भिक अनुमानमा मैक्रोनले 58.8% मत प्राप्त गरेका छन् भने उनकी प्रतिद्वन्दी मारिन ले पेनले 41.2% मात्रै मत प्राप्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। पेनमाथि मैक्रोनको जित अपेक्षित नै बताएको थियो। च्याम्प दे मार्स पार्क बाहिरको विशाल स्क्रिनमा मैक्रोनको विजयको खबर बाहिरेपछि उनका समर्थकहरू जम्मा भएका थिए। समर्थकहरूले एक अर्कालाई आग्लो हालेर र मैक्रोनको नाममा नारा लगाएर खुशी व्यक्त गरेका थिए। मैक्रोनले 2 दशकमा दोस्रो पटक चुनाव जित्ने पहिलो फ्रान्सेली राष्ट्रपति हुन्। तर दोस्रो पटक यो पद सम्हाल्ने उनी देशको तेस्रो राष्ट्रपति हुनेछन्। उनी अघि फ्रान्सका 2 राष्ट्रपतिले मात्र लगातार दोस्रो कार्यकाल जित्न सकेका थिए। मैक्रोनले राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल जितिसकेपछि एफिल टावर मैदानमा समर्थकहरूलाई सम्बोधन गरेका छन्। एफिल टावर नजिकै च्याम्प डे मार्समा सजाइएको मञ्चमा पुगेर राष्ट्रिय गान गाएका थिए। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 2 महिना पूरा भएको छ। गएको फरवरी 24 देखि सुरु भएको आक्रमण आज आइतबार अप्रिल 24 देखि तेस्रो महिनामा प्रवेश गरे पनि तत्काल युद्ध रोक्ने वातावरण देखिएको छैन। रुस र युक्रेनका अधिकारी बीच पटक पटक वार्ता भए पनि सफलता प्राप्त भएको छैन। रुसको आक्रमणका कारण भएको क्षतिको यकिन विवरण प्राप्त नभए पनि हजारौंको ज्यान गएको, लाखौं विस्थापित भएका र कयौं संरचना ध्वस्त भएका बीबीसीले जनाएको छ। रुसले युक्रेनको मरियोपोल शहरमा एउटा स्टिल कारखाना बाहेक सबै क्षेत्र कब्जा गरेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकन र रक्षा मन्त्री लोयड अस्टिनले आज युक्रेनको राजधानी कियभको भ्रमण गर्दै हुनुहुन्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर
जेन्स्कीले पत्रकार सम्मेलन गरेर अमेरिकी अधिकारीको भ्रमणबारे जानकारी गराउँदै उनीहरू सहयोग लिएर आउने अपेक्षा राखेको बताउनु भएको बीबीसीले जनाएको छ। युक्रेन र रुसबीच द्वन्द्व सुरु भएपछि युक्रेनको भ्रमण गर्न लागेका उनीहरू सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी हुन्। सुडानको डार्फरमा प्रतिद्वन्दी समूहहरू बीचको झडपमा आइतबार कम्तीमा 168 जनाको मृत्यु भएको एक सहायता समूहले जनाएको छ। सन् 2003 मा सुरु भएको गृहयुद्धले क्षति भएको डार्फरमा गत वर्षको अक्टोबरदेखि विशेष गरी भूमि, पशुधन, पानी र चरनमा पहुँचको विवादका कारण द्वन्द्व बढेको छ। पछिल्लो हिंसा पश्चिमी डार्फरको क्रिङ्क क्षेत्रमा भएको स्वतन्त्र सहायता समूह जनरल कोर्डिनेसन फर रिफ्युजी एन्ड डिस्प्लेस्डका प्रवक्ता एडम रेगलले बताए। आइतबार भएका हमलामा कम्तीमा 168 जनाको मृत्यु भएको छ भने 98 जना घाइते भएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने उनले बताए। तुगी जनजातिको हत्याको बदला लिन सशस्त्र जनजातिहरूले गैर अरब मासलित अल्पसंख्यकका गाउँहरूमा आक्रमण गर्दा हिंसा सुरु भएको सहायता समूहले बताएको छ। शुक्रबार कम्तीमा 8 जनाको मृत्यु भएको थियो। चीनमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। गएको 24 घण्टामा त्यहाँ 2666 जनालाई कोरोना भाइरसका संक्रमण देखिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। संक्रमित मध्ये सबैभन्दा धेरै सङ्घाईका छन्। सङ्घाईमा 2472 जनालाई संक्रमण भएको छ। यस्तै अन्य शहरमा पनि कोरोनाको जोखिम बढेको छ। बेजिङ, जिलिन, हेइङलोङजियाङ लगायत शहरमा संक्रमण फैल्न थालेको छ। संक्रमण बढेपछि बेजिङमा ठूलो संख्यामा स्वास्थ्य परीक्षण गर्ने भएको छ। ज्येष्ठ नागरिक, मजदुर तथा विद्यालयमा काम गर्नेहरूको स्वास्थ्य परीक्षणलाई प्राथमिकतामा राखेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। यस्तै गएको 24 घण्टामा चीनमा कोरोनाका कारण 51 जनाको ज्यान गएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।